शुद्ध समाचार का साथ। फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सँगै छु म कपिल गेवाली। सुरुमा मुख्य समाचार। लुम्बिनी प्रदेश सरकारका नवनियुक्त चार मन्त्रीलाई राष्ट्रिय जनता पार्टीले सोध्यो स्पष्टीकरण। 24 घण्टाभित्र लिखित जवाफ दिन संसदीय दलका नेता यादवको आग्रह। नेपालमा पछिल्लो 24 घण्टामा 1736 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 11 जनाको मृत्यु। भाइरस विरुद्ध खोपको दोस्रो डोज लगाउन सुरु। र रूपन्देहीको भैरहमा भोलिदेखि टी20 क्रिकेट प्रतियोगिता हुने। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। एसपी लुब्रिकेंट्स, डायनामिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल, स्पेशल फॉर्मूला हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल्स, अल्टिमा सुपर ग्रीस पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूलेंट कम एंटी फ्रीज अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता। पेट्रोटेक भेन्चर प्राइवेट लिमिटेड, भुजबल 9 कालिका नगर, फोन नम्बर 0174-38-363, मोबाइल 98-5-10-24-753 र 98-54-59-64-764। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेललाई समर्थन गरेका राष्ट्रिय जनता पार्टीका चारजना सांसदलाई पार्टीले स्पष्टीकरण सोधेको छ। आज संसद दलका नेता सहस्राम यादवले 24 घण्टाभित्र लिखित जवाबसहित स्पष्टीकरण माग गर्नुभयो। आज प्रदेशमा रहेका केन्द्रीय सदस्यहरूको आकस्मिक बैठकले पार्टीको निर्णय विपरीत गएका सांसदहरूलाई कारवाही गर्ने जनाएको छ। चित्त बुद्धो जवाफ नआए पार्टीबाटै निलम्बन गर्ने गरी कारवाहीको प्रक्रिया अघि बढाउने सहभागी नेताहरूले बताएका छन्। प्रतिगमन को विरुद्ध में यह लुम्बिनी प्रदेश का मुख्यमंत्री शंकर पोखरेल को नेतृत्व में सरकार में सहभागी हुनुभएको छ। त्यो पार्टी को सिद्धांत नीति नैतिकता को र प्रतिगमन को विरुद्ध में छ। त्यसले गर्दा यो जसपा पार्टी का चारजना मान्यजीहरूलाई हामीले कारवाही गर्ने प्रक्रिया अगाडि बढाइसकेका छौँ। बिना कुनै निर्णय चाहिँ यस्तो कदम चल्नु असंवैधानिक, अलोकतान्त्रिक, अराजनीतिक कदम हो। यसलाई म आफ्नो तर्फबाट घोर भत्सर्न गर्दछु र पार्टीमा निर्णय हिजो चाहिँ भयो अविश्वास प्रस्ताव दर्ता गर्ने काङ्ग्रेस अनि माओवादीको साथीहरूसँग 41 साथीहरू हस्ताक्षर गरेर चाहिँ अविश्वास प्रस्ताव दर्ता पनि गर्नुभयो र 4 नबित्दै उहाँहरूले चाहिँ आफ्नो नैतिक चरित्र जुन देखाउनु भयो त्यो एकदम घिनलाग्दो छ। हेर्नु, प्रदेश सरकारलाई समर्थन गरेपछि जसपामा 2 देखिएको छ। महन्त ठाकुर पक्षका नेताहरूले समर्थन गरे पनि पूर्व सङ्घीय समाजवादी र पूर्व राजपाका अन्य नेताहरूले विरोध जनाएका छन्। विरोधी खेमाले विज्ञप्ति मार्फत 4 सांसदलाई कारवाही गरेको जनाएको छ। जसपाको प्रदेश र जिल्ला तहमा पार्टी समायोजन भइसकेको छैन।
नेतृत्वको जिम्मेवारीका लागि कसैलाई छनौट नगरिएकाले पूर्व संघीय समाजवादी र राजापाका नेताहरूले आफ्नो अनुकूलले पार्टी सञ्चालन गरिरहेका छन्। यही गन्जागोलले गर्दा पार्टीको आधिकारिक धारणा नआएको हो। राजापाका लुम्बिनी प्रदेशमा 6 जना सांसद छन्। सोमबार 5 जना सांसदले मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका थिए। लगत्तै 4 जना सांसद मिलेर संसदीय दलको नेता सहस्राम यादवलाई हटाई सन्तोष पाण्डेलाई बनाएका थिए। पार्टीको विधानमा 2 वर्षसम्म संसदीय दलको नेतालाई अविश्वासको प्रस्ताव ल्याउन नपाउने र हटाउन पनि नपाउने नियम छ। गएको पुसमा संसदीय दलको नेता चयन गरिएको थियो। सरकारको समर्थन गरेका 4 जना सांसदलाई हिजो विभिन्न मन्त्रालयको जिम्मेवारी समेत दिएको छ। विश्व विजेता अङ्ग्रेजलाई नेपालले पराजित गरेको आज 206 वर्ष पुरा भएको छ। नेपाल अङ्ग्रेज युद्धमा नेपालले जित हासिल गरेको ऐतिहासिक स्थल जितगढी किल्ला हो। विक्रम सम्वत 1872 वैशाख 7 गते आजकै दिन नेपालले विश्व विजेता अङ्ग्रेजलाई परास्त गरेको थियो। बुटवल महानगरपालिका 1 मा रहेको यो गढी तत्कालीन अङ्ग्रेज सरकारका आधुनिक सेनालाई नेपालले परास्त गरेको ऐतिहासिक किल्ला हो। यो किल्लामा तत्कालीन कर्णेल उजिर्सिया नेतृत्वको नेपाली सेनाले आधुनिक हतियारसहित सुसज्जित तत्कालीन अङ्ग्रेजी फौजलाई परास्त गरेको थियो। त्यति बेला अङ्ग्रेज इस्ट इन्डिया कम्पनी सरकारको विस्तारमा विश्वका लगभग सबै मुलुकमा पुगेको थियो। भारतलाई उपनिवेश बनाएर 100 वर्षसम्म उनीहरूले राज समेत गरेका थिए। सोही क्रममा अङ्ग्रेजी फौजले नेपालमा आँखा गाडेको थियो र बुटवलको जितगढी लगायतका देशका कैयौँ भागमा आक्रमण गरेको थियो। जितगढीमा अङ्ग्रेजलाई हराएको नेपाल अरू किल्लामा भने आफै हारेको थियो। जितगढीमा भएको विक्रम सम्वत 1972 वैशाख 7 को लडाईँमा नेपालसँग हारेपछि अङ्ग्रेज सेना नेपालबाट फर्किएको बताइन्छ। विजय उत्सव दिवसका अवसरमा बुटवल महानगरपालिकाले आज सम्पदा स्थलमा संक्षिप्त कार्यक्रमको आयोजना गर्यो। जितगढीलाई वृहत बुटवलको पर्यटन सर्किटको आधार क्षेत्र नेपाली वीरताको ऐतिहासिक केन्द्रका रूपमा लिएर त्यस वरपरका ऐतिहासिक पुरातात्विक धार्मिक र सांस्कृतिक महत्त्वका क्षेत्रलाई एउटै सर्किटमा जोड्ने गरी गुरु योजना बनाएको बुटवल महानगरपालिकाका उपप्रमुख गोमा देवी आचार्यले बताउनुभयो। नेपालको राष्ट्रियताको सवालमा उहाँहरू उभिनुभयो र सँगसँगै ब्रिटिस साम्राज्यवादको लडाइँमा इस्ट इन्डिया कम्पनीसँग जसले विश्व साम्राज्यवादलाई हराउँदै साम्राज्यवादको उसमा लडाइँ लड्दै आएको थियो र यहाँ आइसकेपछि ब्रिटिस साम्राज्यवाद सबै ठाउँमा जितेको छ, विजय हासिल गरेको छ भन्दै गर्दाखेरि नेपालमा जस त्यसमा पनि बुटवल उपमहानगरपालिकाको वार्ड नम्बर 1 स्थित अहिले हामी जहाँ उभिएका छौँ यहाँबाट ब्रिटिसहरूलाई हराउन सफल भएको देशको रूपमा र एउटा जितगढी किल्ला एउटा स्थानको रूपमा हामी स्थापित गर्न सफल भएका छौँ। राष्ट्रियताको सम्पदाको हिसाबले जितगढी किल्ला वास्तवमा नेपाली जनताका निम्ति एउटा विजय हासिल गरेको किल्लाको रूपमा हामीले लिएका छौँ र आज हामी जहाँ उभिएर हामी जितगढी विजय उत्सव मनाउँदै गरेका छौँ, त्यो गर्दै गर्दाखेरि हामी निर्वाचित भएर आइसके पश्चात हामीले विभिन्न समयमा 2 वर्ष हामीले अत्यन्त हर्षोल्लासका साथ यो देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि हामी यहाँ सहभागी गराउन उपस्थित गराउन हामी सफल भएका थियौँ। तत्कालीन मणिमुकुन्द सेनको दरबार नुवाकोटगढी रामापिथेका क्षेत्र हुँदै सहस्त्रधारा लक्ष्मीनगर र हिल पार्कसम्म जोडेर पर्यटकीय आकर्षणको स्थल बनाउने लक्ष्य लिइएको छ। बाँकेमा वैशाख 9 गतेदेखि लकडाउन हुने भएको छ। मङ्गलबार बसेको जिल्ला COVID-19 सङ्कट व्यवस्थापन केन्द्र DCCMC बाँकेको बैठकले सङ्क्रमण रोक्न बिहिबारदेखि लकडाउन गर्ने निर्णय गरेको हो। सङ्क्रमितले अस्पताल भरिन थालेको र सङ्क्रमितको सङ्ख्या पनि तीव्र भएपछि लकडाउन गर्ने निर्णय गरेको जनाइएको छ। सङ्क्रमितको सङ्ख्या बढेसँगै भेरी अस्पतालमा चैत 20 देखि वैशाख 6 गतेसम्म 17 जनाको मृत्यु भएको छ। सोमबार मात्र बाँकेमा 322 जना सङ्क्रमित थपिएका थिए। नेपालमा पछिल्लो 24 घन्टामा 1736 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। यही अवधिमा 11 जनाको मृत्यु भएको छ। 8055 जनाको PCR तथा 683 जनाको एन्टिजेन परीक्षण गर्दा क्रमशः 1667 र 69 जनामा सङ्क्रमण पुष्टि भएको हो।
यो सँगै नेपालमा 2,87,567 जनामा संक्रमण पुष्टि भएको छ। यही अवधिमा 251 जना निको भएर घर फर्किएका छन्। नेपालमा निको हुनेको कुल संख्या 2,75,806 जना पुगेको छ। नेपालमा मृत्यु हुनेको कुल संख्या 3,102 जना पुगेको छ। 5,659 जना अहिले आइसोलेसनमा रहेका छन्। बुद्ध समाचारमा अब पालो विश्रामको। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रियजन सँग रमाइलो टक घरबाट गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइपिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो। अब ढुक्क हुनुहोस् धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या न त चुइने भत्किने न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपीसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रीट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याई घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस् गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391 मोबाइल 9857-35-966 9806-2552-956 लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिश रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्मद्वारा उत्पादित ताजा माछा लोकल कुखुरा हाँस अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू बर्थडे हल मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ आरसीएस फिस रिसोर्ट छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो माया देवी 2 हरसिउरी रूपन्देही। मोबाइल 9857-26801 9869-18015 आरसी फिस रिसोर्ट आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। लुम्बिनी प्रदेश सरकारका नवनियुक्त 4 मन्त्रीलाई राष्ट्रिय जनता पार्टीले सोध्यो स्पष्टीकरण। 24 घण्टाभित्र लिखित जवाब दिन संसदीय दलका नेता यादवको आग्रह। नेपालमा पछिल्लो 24 घण्टामा 1,736 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 11 जनाको मृत्यु। भाइरस विरुद्ध दोस्रो खोप डोज लगाउन सुरु। र रूपन्देहीको भैरहवामा भोलिदेखि T10 क्रिकेट प्रतियोगिता हुने। अब बाँकी सन्दर्भ। सरकारले कोरोना भाइरस विरुद्धको खोपको दोस्रो डोज लगाउन सुरु गरेको छ। खोप अभियान सुरु भएपछि पहिलो चरणमा खोप लगाएकाहरूलाई 7-11 गतेसम्म दोस्रो डोज दिन लागि हो। स्वास्थ्य सेवा विभाग अन्तर्गतको खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमका अनुसार पहिलो मात्रा कोभिसिल्ड खोप लगाएका 4,39,000 दोस्रो डोज दिइनेछ। सरकारले 2077 साल माघ 14 गतेदेखि कोरोना विरुद्धको खोप अभियान सुरु गरेको थियो। यता पाल्पामा 39 जनाको कोभिड परीक्षण गर्दा 19 जनामा कोरोना भाइरस पोजिटिभ देखिएको छ। भारतबाट फर्केका 15 र जिल्लाभित्र 4 जनामा कोरोना पोजिटिभ देखिएको हो। सोमबार र मङ्गलबार जाँच गर्दा उनीहरूमा कोरोना भाइरस पुष्टि भएको स्वास्थ्य कार्यालय पाल्पाका सूचना अधिकारी ओम प्रकाश पन्थीले बताउनुभयो। तानसेनका 8 रिब्दीकोटका 2
बगनासकारीका दुई, रैनादेवी छहराका चार, पूर्व खोलाका दुई र रामपुरका एकजनामा कोरोना संक्रमण पुष्टि भएको उहाँले बताउनुभयो। उहाँका अनुसार संक्रमित सबै होम आइसोलेसनमा छन्। भारतबाट आएकालाई नेसनल प्याथ ल्याब बुटवल, लुम्बिनी प्रादेशिक अस्पताल बुटवल, लुम्बिनी मेडिकल कलेज र पाल्पा अस्पतालको ल्याबमा पिसिआर परीक्षण गर्दा कोरोना पुष्टि भएको स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्लामा 17,027 जनाको कोरोना परीक्षण गर्दा 2,036 जना संक्रमित भएका थिए। स्वास्थ्य कार्यालयका अनुसार जिल्लामा कोरोना भाइरसका 54 जना संक्रमित छन्। जिल्लामा कोरोना भाइरस संक्रमित 38 जनाको मृत्यु भइसकेको छ। सरकारले आज पनि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि निःशुल्क खुवाएको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गतको पोषण शाखाका प्रमुख केदार पराजुलीले सोमबार खुवाउन छुटेका बालबालिकालाई आज भिटामिन ए र जुकाको औषधि अल्बेन्डाजोल खुवाइएको जनाइनुभयो। सरकारले राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गरेर हिजो र आज खुवाएको हो। देशभरिका 52,000 केन्द्रबाट 27 लाख बालबालिकालाई भिटामिन ए र 23,60,000 बढीलाई जुकाको औषधि खुवाइएको हो। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत 52,000 स्वास्थ्य स्वयंसेविका मार्फत भिटामिन ए र जुकाको औषधि खुवाइएको हो। सरकारले विक्रमसम्म 2053 सालबाट भिटामिन ए र विक्रमसम्म 2058 सालदेखि जुकाको औषधि खुवाउँदै आएको छ। कपिलवस्तुमा भएको सवारी दुर्घटनामा परि गम्भीर घाइते भएका एकजनाको मृत्यु भएको छ। जिल्लाको बाणगङ्गा नगरपालिका दुईका 27 वर्षीय कृष्ण कुँवरको उपचारको क्रममा बुटवलको चौरा अस्पतालमा मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा परि गम्भीर घाइते भएका अन्य 5 जनाको बुटवलमा उपचार भइरहेको छ। बुटवलबाट कृष्णनगरतर्फ जाँदै गरेको LU1-5684 नम्बरको यात्रुवाहक बस र विपरीत दिशाबाट आउँदै गरेको NA4-3012 नम्बरको मालवाहक ट्रक मङ्गलबार कपिलवस्तुको बुद्धभूमि 9 सुगर हावामा नजिक ठक्कर खाँदा 24 जना घाइते भएका थिए। रक्तदान जीवनदान महादान भन्ने मूल नारालाई आत्मसात गर्दै रूपन्देहीको देवदहमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। आत्मरक्षा बचत तथा ऋण सहकारी संस्था र चरङ्गे युवा क्लबको आयोजनामा रक्तदान भएको हो। चरङ्गे सेवा केन्द्रकी संयोजक रेणुका आलेको संयोजनमा भएको रक्तदान कार्यक्रममा रक्त सञ्चार केन्द्र बुटवलको प्राविधिक सहयोग रहेको थियो। सहकारीका अध्यक्ष जित बहादुर पाइजाको अध्यक्षतामा भएको कार्यक्रममा 50 युनिट रगत सङ्कलन भएको रक्त सञ्चार केन्द्र बुटवलका प्राविधिक वारिस खानले बताउनुभयो। रक्तदानमा सहकारीका उपाध्यक्ष अमर लामिछाने, सचिव होमनाथ ढुङ्गाना, कोषाध्यक्ष राजेन्द्र पराजुली, युवा क्लबका अध्यक्ष पदम आले, सचिव निर्मल राणा, पूर्व अध्यक्ष तिल बहादुर आले, सुरेश राणा लगायतले बोल्नुभएको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको एक विश्वासको नाम हो ओनम, एक प्रतिष्ठाको नाम हो ओनम, अनि क्वालिटीको नाम हो ओनम। हजुर, ओनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले, मोबाइल 98475-9192-98074-26305। लुम्बिनी प्रदेशको बुटवलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण, रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार, साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुटी दागहरू, स्टेज मार्क, चाउरीपन, चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै
ढाड कम्मर कुहिना र जोर्नी दुख्ने साइटिका विभिन्न प्रकारका बात पक्षघात नसा झमझम गर्ने लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो। अन्य सेवाहरू मानसिक रोगीहरूको लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थाइराइड उपचार सेवा, साथै पाइल्स फिस्टुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि युमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। फोन नम्बर 071540832 र मोबाइल 98575085700। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार, छ नाम छ सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ माया छ ह्युन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार, ह्युन्डाई परिवार। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पूर्वी नवलप्रासीको पहाडी क्षेत्रमा कतिपय गाउँमा सोलरबाट विद्युतको आपूर्ति गरिएको छ भने कति गाउँमा लघु जलविद्युतबाट त कतिपय गाउँमा हावाबाट विद्युत निकालेर विद्युत आपूर्ति गरिएको छ। यसरी सञ्चालन गरिएका ससाना आयोजनाबाट यहाँका बासिन्दाले टुकी बत्तीको सट्टा विद्युत बाल्न त पाएका छन्, तर राष्ट्रिय प्रसारणको लाइनको विद्युत नपुग्दा टेलिभिजन हेर्नेदेखि धान कुट्ने मिल जस्ता साना उद्योगहरू सञ्चालनको समस्या भने हल हुन सकेको छैन, जसले गर्दा नवलपुरका पहाडी क्षेत्रका बासिन्दा राष्ट्रिय प्रसारण लाइनको विद्युतको पर्खाइमा बसेका छन्। तीमध्येको एउटा पालिका हो बौद्धकाली गाउँपालिका, यहाँ अझै राष्ट्रिय प्रसारण लाइनको विद्युत पुग्न सकेको छैन, जसले गर्दा स्थानीयहरूमा निराशा बढ्न थालेको छ। बौद्धकाली गाउँपालिकामा पहिलो चरणमा बौद्धकाली गाउँपालिकाको वडा नम्बर 3 र 4 राष्ट्रिय प्रसारण लाइनको विद्युत पुर्याउन विद्युतको पोल गाडियो, तार पनि टाँगियो, तर विद्युत भने पुग्न नसकेको स्थानीयको भनाइ छ। हामीले अब यतिसम्म बाल्छौँ भनेर जनतालाई आश्वासन दिएका थियौँ, होइन, जो नहुँदाखेरि हामी धेरै निराश छौँ र हामीले जनतालाई ढाँटे जस्तो भएको छ, है, हामीले ढाँटेको होइन, उयो अब ठेकेदार अब प्रदेश सरकारबाटै त नभएपछि यसको छिटो ताकेता होस् र छिटो बत्ती बोलोस् भन्न म चाहन्छु। विद्युत पोल र विद्युत तार पुगेको 2 वर्ष बढी भइसकेको छ, तर विद्युत लाइन भने अझै विस्तार हुन नसकेको स्थानीयको गुनासो छ। दाङ जिल्ला कोरोना संक्रमणको अति प्रभावित जिल्लामा पर्दछ। तुलसीपुर उपमहानगरपालिकामा शनिबार 52, आइतबार 26, सोमबार 29 र मंगलबार 38 कोरोना संक्रमण पुष्टि भयो। एकातिर स्वास्थ्यकर्मीहरूले जिल्लामा आम नागरिकहरूले स्वास्थ्य मापदण्ड पालना नगर्दा र कोरोना विशेष अस्पतालमा बेडको अभाव हुँदा संक्रमण दर बढेमा विकराल अवस्था सिर्जना हुने भन्दै चिन्ता गरिरहेको अवस्थामा ज्येष्ठ नागरिकहरू भत्ता लिनका लागि बिहानैदेखि ब्याङ्कमा भिडभाड गर्दा झनै अवस्था खतराजनक भएको स्थानीयको भनाइ छ। ज्येष्ठ नागरिकलाई ब्याङ्कहरूबाट भन्दा वडाबाट पैसा दिने व्यवस्था भए सहज हुने उनीहरूको भनाइ छ। अब यस्तो भिडभाड त गर्ने नहुने हो, गरे पनि अब सरकारले तोकेका मापदण्डहरू चाहिँ अप्नाउनु पर्ने हो र अब यो वृद्ध भत्ता सम्बन्धी जो वयोवृद्धहरू चाहिँ नि दुःख जो पाइराख्नु भएको छ अहिले, अब सकेसम्म यो परिवेशमा चाहिँ गाउँघरमै यो सेवा उपलब्ध गराइदिन पाए। हुन त यो चेतनाको कमी हो, किनभने आफूलाई आवश्यकता पर्दाखेरि चाहिँ नि पैसा जति बेला पनि आएर निकाल्न सकिन्छ ब्याङ्कबाट। चेतनाको कमीले गर्दाखेरि वयोवृद्धहरूले यसरी भिडभाड गर्नुभएको छ, सकभर सकेसम्म उहाँहरूलाई चेतना वृद्धि गर्नु पऱ्यो, यदि त्यो पनि हुँदैन भने गाउँघरमा नै यो सेवा उपलब्ध गराइदिनु पऱ्यो।
पछिल्लो समय कोरोनाको त्रास भए तापनि औषधि गर्नका लागि पैसा नहुँदा निकाल्न आएको र यसरी ब्याङ्कहरूमा आएर लाइन बस्नु पर्दा वडाबाट दिएको भए आफूलाई सहज हुने ज्येष्ठ नागरिकको भनाइ छ। छोड्छन् भित्र अब सबैलाई भित्र सँगै जाँदा दिनु त्यही भएर गर्मी छ भएर बस्नु मुस्किल छ। नम्बर नलगाऊ नम्बरकै जाने नम्बर लगाऊ भने भिडभाड छ गरम के गरिदिएपछि सहज हुन्छ जस्तो लाग्छ। अब गर्दै के हो सर अब केही बुझ्न सकिन्न सर। योभन्दा अगाडि पनि यसरी लिनुहुन्थ्यो कि अगाडि पनि यस्तै थियो सर यस्तै भिडभाड मतलब दुईदेखि तिन तिनजना गरिन भित्र बोलाउँथ्यो मिलेपछि राम्रो हो आफ्नो आफ्नो वाडामा मिलेपछि नजिक हुने थियो ब्याङ्कमा आउँदाखेरि अब भिडभाड ज्यादा हुने कति वर्षको हुनु कोरोना भन्ने तपाईँलाई थाहा पाउनु भएको छ कि नै कोरोना रोग थाहा पाउनु भएको छैन हिँड्दै कि गाडीमा कोरोनाको विषयमा जानकारी भएका व्यक्ति भरे पैसा निकाल्न आए पनि ब्याङ्कमा एकदमै भिडभाड देखेपछि र यस्तो भिडमा बस्न उचित नहुने भन्दै फर्किने गरेका छन्। आफ्नो स्वास्थ्य सुरक्षामा आफै ध्यान दिए यो रोगबाट बस्न सकिने उनीहरूको बुझाइ छ। यता स्थानीय सरकारले कोरोनाबाट बस्न विभिन्न किसिमका सन्देशमूलक प्रचार गरिरहेको भए पनि ज्येष्ठ नागरिकको समयमा सुरक्षा भत्ता ननिकालेमा फेरि फिर्ता जान्छ भन्ने गलत बुझाइका कारण अप्ठ्यारो अवस्था सिर्जना भएको बताइन्छ। कोरोना सङ्क्रमणले तीव्र गति लिइरहेको बेला यस्ता कुरामा ध्यान नदिँदा विकराल अवस्था आउन सक्दछ। बेलैमा सम्बन्धित निकायले यसमा कदम चाल्न जरुरी देखिन्छ। वाणिज्य सङ्घ रूपन्देही अन्तर्गत गठित हार्डवेयर वस्तुगत समितिले समितिका पूर्व अध्यक्ष स्वर्गीय दिनेश घिमिरेलाई मरणोपरान्त सम्मान गरेको छ। हार्डवेयर व्यवसायको विकास प्रवर्धन र संस्थागत विकासमा योगदान पुर्याएको भन्दै स्वर्गीय घिमिरेलाई सम्मान गरिएको हो। हार्डवेयर वस्तुगत समितिले नयाँ वर्षको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान क्यालेन्डर विमोचन तथा सम्मान कार्यक्रममा स्वर्गीय घिमिरेकी धर्मपत्नी सीता घिमिरे मरासिनीलाई सम्मान पत्रसहित दोसल्ला उडाएर सम्मान गरेको छ। उहाँलाई बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष उज्जवल प्रसाद कसजुले सम्मान गर्नुभयो। तत्कालीन हार्डवेयर वस्तुगत समितिका सभापति समेत रहनुभएका बुटवल कालिकानगर निवासी घिमिरेको गत पुष 24 गते हृदयघातका कारण निधन भएको थियो। त्यस अवसरमा उक्त वस्तुगत समितिले बुटवल उद्योग वाणिज्य सङ्घमा नवनिर्वाचित कार्यसमिति र हार्डवेयर वस्तुगत समितिको नवगठित कार्यसमितिलाई समेत सम्मान गरेको छ। कार्यक्रममा बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष उज्जवल प्रसाद कसजुले व्यावसायिक समस्या र समाधानका लागि सङ्घले पहल र पैरवी गर्दै आएको जानकारी दिनुभयो। अब खेल प्रसङ्ग। भोलिबाट रूपन्देहीको भैरहमा स्टडी ल्यान्ड T10 क्रिकेट प्रतियोगिता हुने भएको छ। मेलबर्न क्रिकेट एन्ड स्पोर्ट्स क्लब MCCको आयोजनामा T10 फर्मेट नेपालमै पहिलोपटक प्रतियोगिता हुन लागेको हो। आयोजकले मङ्गलबार भैरहमा पत्रकार सम्मेलन गरी भारतसहित रूपन्देही र नवलपरासीका क्रिकेट टिमको प्रतियोगितामा सहभागिता रहने जनाएका छन्। अन्तर्देशीय क्रिकेटले दुई देशको सम्बन्ध थप प्रगाढ हुनुका साथै क्रिकेटको पनि विकास हुने भएकाले प्रतियोगिता आयोजना गरेको खेल संयोजक रोशनलाल गुप्ताले बताउनुभयो। हामी एउटा टिमबाट 8,000 एन्ट्री फी लिएका छौँ र फाइनलिस्ट टिमलाई प्रथम हुने टिम 50,000 द्वितीय हुने टिम 25,000 र दुईवटा सेमी फाइनलिस्ट टिमलाई 10,000 हामी दिने निर्णय गरेका छौँ। त्यस्तै प्लेयर अफ द सिरिज प्लेयर अफ द टुर्नामेन्ट 10,000 बेस्ट ब्याट्सम्यान 5,000 बेस्ट बलर 5,000 बेस्ट क्याच अफ द टुर्नामेन्ट 2,500 मोस्ट डिसिप्लिन टिम अनि त्यस्तै म्यान अफ द म्याच 1,000 अनि मोस्ट सक्सेस 2,500 रुपियाँ प्राइज। शान्त विक्रम मल्लले पछिल्लो समय छोटो समयका खेलहरूप्रति आकर्षण बढेकाले पहिलोपल्ट T10 प्रतियोगिता आयोजना गरेको बताउनुभयो। प्रतियोगितामा भारतको गोरखपुर र महाराजगञ्जका दुई टिम तथा नवलपरासको एउटा टिमसहित 16 टिम सहभागी हुनेछन्। प्रतियोगितामा विजेता टिमले नगद 50,000 रुपियाँ र ट्रफी तथा उपविजेताले 25,000 र ट्रफी प्राप्त गर्नेछन्। यस्तै म्यान अफ द सिरिजले 10,000 ब्याट्सम्यान र
बेस्ट बलरले समान 5,500 रुपियाँ प्राप्त गर्नेछन्। यसैगरी बेस्ट क्याच र बेस्ट सिक्सेसले 2,500 रुपियाँ तथा प्रत्येक दिनको म्यान अफ दि म्याचले 1,000 रुपियाँ प्राप्त गर्नेछन्। वैशाख 18 गतिसम्म चल्ने प्रतियोगिता सिद्धार्थ रङ्गशालामा हुनेछ। प्रसङ्ग खेलकुदकै माथागढी गाउँपालिकाले आयोजना गरेको माथागढी कपको उपाधि झडेवाले जितेको छ। पुरुष र महिलातर्फ दुवैको उपाधि झडेवाले जितेको हो। पुरुषतर्फ फाइनलमा झडेवालको आनन्दनगर स्पोर्ट्स क्लबले कसिनलाई सोझो सेटमा हराएको हो। आनन्दनगरले 25-21, 25-16 सेटमा कसिनलाई पराजित गरेको हो। आनन्दनगरले झडेवालाई र कसिनले रहबासलाई हराएर फाइनल प्रवेश गरेको थियो। तेस्रोका लागि भएको प्रतियोगितामा रहबासलाई 2-1 सेटमा हराएको हो। झडेवाले 18-25, 25-13 र 15-8 सेटमा पछि पारेको हो। महिलातर्फ आनन्दनगर स्पोर्ट्स क्लबले कसिनलाई सोझो सेटमा पराजित गर्दै माथागढी कपको उपाधि जितेको छ। आनन्दनगरले 25-20 र 27-25 सेटमा पछि पारेको हो। आनन्दनगरले झडेवालाई र कसिनले रूप्सेलाई पछि पार्दै फाइनल प्रवेश गरेका थिए। महिलातर्फ तेस्रोका लागि भएको खेलमा झडेवाले रूप्सेलाई सोझो सेटमा पराजित गरेको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। लुम्बिनी प्रदेश सरकारका नवनियुक्त चार मन्त्रीले राष्ट्रिय जनता पार्टीले सोध्यो स्पष्टीकरण। 24 घण्टाभित्र लिखित जवाफ दिन संसदीय दलका नेता यादवको आग्रह। नेपालमा पछिल्लो 24 घण्टामा 1,736 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 11 जनाको मृत्यु। भाइरस विरुद्ध खोपको दोस्रो डोज लगाउन सुरु। र रूपन्देहीको भैरहमा भोलिदेखि T10 क्रिकेट प्रतियोगिता हुने। अवस्था बुद्ध समाचार सकियो। समाचार युनिट कामी सबै लागि दिनुहोस्। नमस्ते। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। एसपी लुब्रिकेन्ट्स, ट्रस्टेड ब्रान्ड फर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली।